दर्शकवृन्द नमस्कार नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसको आजको श्रृंखलामा स्वागत छ म पुष्पा केसी यो कार्यक्रममा हामी नेपाली कांग्रेसको 14 महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौं नेपाली कांग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्दै आएका छन् यसै क्रममा आज हामीसँग वरिष्ठ पत्रकार एवं प्राध्यापक पुरुषोत्तम दाहाल हुनुहुन्छ स्वागत छ हस् धन्यवाद सन्चै हुनुहुन्छ ठीक छु म लाइभ नेपाल लाइभ त हेरिरहन्छु नि राम्रो छ है कांग्रेसको राजनीतिलाई र नेपाली कांग्रेसलाई पनि नजिकबाट नियाल्दै आउनु भएको छ त्यो विगतदेखि नै कांग्रेस रूपान्तरण हुने वा कांग्रेसलाई रूपान्तरण गर्ने चर्चा चल्ने गर्छ खासमा कांग्रेसभित्र कस्तो रूपान्तरण आवश्यकता हो यसबाटै सुरु गरौँ अब नेपाली कङ्ग्रेसलाई मैले नियाल्दै मात्रै होइन त्यसको आन्दोलनमा सहभागिता जनाउँदै पनि झन्नै 5 दशक हुन लागेको छ 47 वर्ष भएछन् जस्तो लाग्छ मलाई 2031 सालदेखि मैले नेपाली कङ्ग्रेसलाई धेरै नजिकबाट पनि काम गरेँ पत्रकारिता गर्दाखेरिदेखि आन्दोलनमा पनि र यसका नेताहरू बिपी कोइरालासँग सबैभन्दा म आफूलाई गौरवान्वित किन अनुभव गर्छु भने म बिपी कोइराला को बिपी कोइरालासँग म हिँडेको छु र उहाँको भाषण उहाँका विचारहरूलाई मैले मेरो पत्रकारिता राष्ट्रपकारमा काम गर्थेँ नेपाल टाइम्समा काम गर्थेँ त्यो बेलामा मैले सँगसँगै गएर यसै गरी बसेर लिने अवसर मिलेको छ मलाई त्यो एउटा गौरवको क्षण हो आज सम्झिँदाखेरि त्यसपछि पार्टीका धेरै नेताहरू भनौँ न आन्दोलनको शीर्ष आन्दोलनको किशुनजी हुनुभयो गणेशमानजी हुनुभयो गिरिजाबाबु हुनुभयो त्यसपछि मनमोहन अधिकारी मलाई अत्यन्त मनपर्ने नेतामध्ये चाहिँ मनमोहनजी पनि पर्नुहुन्छ बडो खुला दिलको मान्छे धेरै हुनुहुन्छ विष्णुबहादुर मानन्दरजी अस्ति मात्रै जानुभयो त्यो बेलाको ठुल्ठुलो सबै नेताहरूसँग इतिहास पुरुषहरूसँगै हाम्रो भेट भयो खुसी लाग्छ अब तपाईँले भन्नुभएको नेपाली कङ्ग्रेसको प्रसङ्ग चाहिँ नेपाली कङ्ग्रेसको रूपान्तरण भन्छन् त्यही त दुइटै कुरा भयो नेपाली कङ्ग्रेसको रूपान्तरण भनेको अनुहार परिवर्तन होइन नेपाली कङ्ग्रेसको शब्द परिवर्तन पनि होइन नेपाली कङ्ग्रेसको लक्ष्य पनि परिवर्तन हुँदैन किनभने नेपाली कङ्ग्रेसको लक्ष्य त निर्धारित छ तर काम गर्ने कार्यशैलीमा परिवर्तन गर्नुपर्छ त्यो हो रूपान्तरण भनेको काङ्ग्रेसको आचरणमा परिवर्तन गर्नुपर्छ नेपाली कङ्ग्रेसको रूपान्तरणको अर्थ त्यो हो जस्तो नेपाली कङ्ग्रेसको के हो सबभन्दा मूल जरो कुरो नेपाली कङ्ग्रेसको पहिलो सिद्धान्तको कुरा राष्ट्रियताको कुरा हो राष्ट्रलाई संवेदनशील भएर राष्ट्रका प्रति समर्पण हुने पहिलो भावनाको कुरा हो नेपाली कङ्ग्रेसको त्यसमा कुनै पनि अरू रूपान्तरण हुन सक्दैन तर त्यो कसरी समर्पित हुने भन्ने विषयवस्तुमा चाहिँ त्यो कार्यशैलीमा चाहिँ रूपान्तरण हुनसक्छ दोस्रो कुरा नेपाली कङ्ग्रेस भनेको उसको मान्यता मूल मान्यता भनेकै लोकतन्त्र तर लोकतन्त्रमा पनि धेरै कुराहरू धेरैवटा मूल्यहरू प्रवेश गरिसकेका छन् जस्तो अहिले हिजोको जस्तो खालि आवधिक निर्वाचन प्रणाली स्वतन्त्रताको कुरा सङ्गठनको कुरा मात्रै छैनन् अहिले समावेशितादेखि धेरै विषयवस्तुहरू प्रवेश गरिसकेको अवस्था छ त्यसको पुनर्परिभाषित गर्दै आचरणमा लोकतान्त्रिक हुनु जरुरी छ आचरण सबभन्दा ठुलो नेपाली कङ्ग्रेसको रूपान्तरणको प्रश्न भनेको कहाँ हो भने आचरणमा हुनु जरुरी छ आचरण आचरण के आधारमा आचरण हुने एउटा लोकतन्त्रको सन्दर्भमा अर्को समाजवाद नेपाली कङ्ग्रेसको समाजवाद छ अर्को तेस्रो यो समाजवाद पनि बडो विचित्र छ जसले पनि समाजवादको भोटो मज्जासँग भिरेको छ जसले पनि भिरिदिया छ काङ्ग्रेस पनि समाजवाद भन्छ कम्युनिस्ट पनि समाजवाद भन्छन् अरू पनि समाजवाद भन्छन् समाजवाद भनेको आखिर के हो समाजवादलाई नेपालको सन्दर्भमा कसरी बुझ्ने कुन अर्थमा बुझ्ने नेपाली कङ्ग्रेसले त्यहाँनेरि रूपान्तरित हुनुपर्छ अब मेरो भाषामा भन्नुहुन्छ परिभाषाको कुरा गर्नुहुन्छ भने समाजवाद भनेको नेपाली कङ्ग्रेसको आर्थिक सामाजिक रूपान्तरणको विषय मात्रै हो समाजवाद नेपाली कङ्ग्रेसको राजनीतिक लक्ष्य होइन नेपाली कङ्ग्रेसको राजनीतिक लक्ष्य भनेको लोकतन्त्र हो जस्तो कम्युनिस्टहरूको राजनीतिक लक्ष्य फरक छ राजनीतिक लक्ष्य उनीहरू के हो भनेदेखि वैज्ञानिक समाजवाद भन्छन् उहाँहरूको शब्दावली त्यो छ विकसित समाजवाद भन्नुहुन्छ अब अथवा मार्क्सवादले जुन परिकल्पना गरेको छ अन्तिममा द्वन्द्वबाट द्वन्द्वरहित समाजको जुन परिकल्पना गरेका छ त्यो परिकल्पनामा पुग्नको निम्ति लोकतन्त्रलाई उपयोग गर्ने भन्नुहुन्छ उहाँहरू नेपाली कङ्ग्रेसको त्यो होइन नेपाली कङ्ग्रेसको के हो भने समाजवाद भनेको आर्थिक सामाजिक रूपान्तरण हो तर के का आधारमा भन्दा लोकतान्त्रिक परिपाटीका आधारमा चाहिँ लोकतान्त्रिक सिद्धान्तका आधारमा हुनुपर्छ भन्ने मान्यता छ अब यसमा रूपान्तरित हुने भनेको कहाँनेरि भन्दा व्यवहारमा लोकतान्त्रिक मूल्यका आधारको व्यवहार हुनु पर्यो व्यक्तिको आचरण पनि त्यही अनुसार हुनु पर्यो हो रूपान्तरण त्यहीँनेरि हुन्छ सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ त्यसैले त यही लिन आएको गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल
अहिले यो महाधिवेशन नजिकिँदै गर्दा यो महाधिवेशनमा मात्र हैन विगतलाई पनि हेर्यो भने नेतृत्व परिवर्तनकै विषय बढी चर्चामा आउँछ यी विषयहरू किन ओझेलमा पर्दा रहेछ के यो दुर्भाग्यको कुरा हो नेपाली कांग्रेसको अहिले महाधिवेशन भइरहेछ 14 महाधिवेशन भनेर मङ्सिरमा घोषित छ तर मलाई पनि आश्चर्य लागिराख्या छ पुष्पा बहिनी त्यो के भन्देखिन कम्तीमा पनि महाधिवेशनमा प्रस्तुत हुने विषयहरू राजनीतिक प्रस्ताव के हो कसैलाई मतलब छैन भोलिका दिनमा नेपाली कांग्रेसले आउने 5 वर्षको लागि के गर्ने त्यो पनि छैन आउने नेतृत्वले के काम गर्नुपर्ने त्यसमा कुनै बहस भएको छैन कुनै नेताहरूले न त्यहाँ अहिलेको सभापति शेरबहादुर देवाललाई चिन्ता छ न वरिष्ठ नेता रामचन्द्र पौडेललाई चिन्ता छ न अरू कसैलाई पनि चिन्ता छ उहाँहरू सबैलाई केमा चिन्ता देख्छु भने तपाईँले भन्नुभयो जस्तो नेतृत्वको कुरामा मात्रै उहाँलाई चिन्ता छ अहिले पनि भोलिको नेपाली कङ्ग्रेस कस्तो हुनुपर्ने नेपाली कङ्ग्रेसको सङ्गठन कस्तो हुनुपर्ने नेपाली कङ्ग्रेसको सङ्गठन मात्रै होइन अहिले भएको परिवर्तन अहिले नेपालमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन परिवर्तन भएको छ जुन संविधान आएको छ त्यो संविधानको सुरक्षा कसरी हुने संसारभरि नेपाली मजदुरहरू छरिएर बसेका छन् श्रमिक भएर बाँच्नु परेको छ ती मान्छेहरूलाई नेपालमै कसरी रोजगारी प्रदान गर्ने र मुलुकको विकास गर्ने कुनै अवधारणा देखिँदैन अहिले जसरी शिक्षामा असन्तुलन छ तपाईँले शिक्षाबाट नेपालमा वर्ग सङ्घर्षको एउटा ठुलो सम्भावना विकास हुँदैछ केबाट भन्दा ह्याभ अर ह्याभ नट्स भनेर ह्याभहरूको शिक्षा र ह्याभ नट्सहरूको शिक्षामा यति ठुलो अन्तर आइराखेको छ त्यसलाई कसरी प्याचअप गर्ने कसरी मिलाउने भन्ने कुरा कसैको दिमागमा कुनै बहस छैन दिमागमा होला तर बहसमा पटक्कै आएको छैन बहसमा के आएको छ भन्दाखेरि शेरबहादुरलाई अब सभापति बनाउनुपर्छ काङ्ग्रेसको एक थरी लुँडो लाग्नु भएको छ अर्को थरी रामचन्द्र पौडेललाई नेता बनाउनुपर्छ भनेर भनेको छ अर्को थरी चाहिँ प्रकाश मान्झी हाम्रो मान्छे हो भने काठमाडौँमा त सुन्नुभयो भने धेरै त्यसरी नेता हुन्छ छोटे बडे हरेक ठाउँमा चलिराखेको छ अब प्रतिस्पर्धा त्यसमा भइराखेको देखिन्छ तर यथार्थमा त्यो होइन हुनुपर्ने के थियो भने तपाईँले अघि उठाउनु भएको जस्तो नेतृत्वमा जाने मान्छेले नीतिको विषयमा छलफल चलाउनु पर्थ्यो कस्तो काङ्ग्रेस कसरी काङ्ग्रेस किन काङ्ग्रेस भोलिको निम्ति नेपाली जनताका लागि काङ्ग्रेस किन हिजो इतिहासको मात्रै व्याख्या गरेर काङ्ग्रेस हुन सक्दैन अबको दिनमा इतिहासको व्याख्याको आधारमा त्यो जमिन त टेक्नुपर्छ फेरि त्यो सबै छोडेर त हुँदैन नि त्यो जमिनमा टेकेर नयाँ रूप नयाँ परिवर्तन नयाँ आचरण नयाँ शैली नयाँ व्यवहार कसरी लिएर आउने भन्ने कुरा चाहिँ त्यसमा बहस हुनुपर्थ्यो अब अहिले जति पनि गाउँ नगर र केही जिल्लाहरूको अधिवेशन सकिएको छ त्यसबाट काङ्ग्रेस रूपान्तरण हुने सङ्केत देख्नुहुन्छ होइन म चाहिँ बडो दुर्भाग्य देख्दैछु त्यसको कारण के हो भन्नुहुन्छ भने कसैले विवेकपूर्ण र तर्कपूर्ण बहस गरेको म सुन्दिनँ कहीँ पनि तपाईँले जुन निर्वाचन भयो सहमति भयो राम्रो भयो झन्नै 70% हारारीमा या त्योभन्दा प्लस हारारीमा चाहिँ सहमति भयो हुन त 80% नै भन्दैछन् तर अहिले पछिल्लो चरणमा हेर्दाखेरि अधिकतम ठाउँमा निर्वाचन भयो तल पालिका तहमा चाहिँ निर्वाचन सहमति भयो धेरै तल पालिका तहमा उडा तहमा तर त्योभन्दा माथि जति माथि आयो जस्तो जिल्ला अहिले भर्खरै सम्पन्न भएको जिल्ला अधिवेशन र जिल्ला नेतृत्वको हिसाब गर्ने हो भने र त्यही चरित्र हामीले यदि राष्ट्रिय चरित्र र काङ्ग्रेसको चरित्र बनायौँ भने नेपाली कङ्ग्रेस उँभो लाग्दैन उँधो मात्रै झर्ने स्थिति छ किनभने सभापति उम्मेदवार लड्नको निम्ति कति ठाउँमा कति फोहोरी खेलहरू भए भन्ने कुरा एउटा गम्भीर अब विश्लेषण योग्य विषय छ मेरो चाहिँ बुझाइमा यो कस्तो भइदियो भने प्रिन्सिपल र पावरको लडाइँ हुन थाल्यो अहिले पावर भर्सस प्रिन्सिपल भर्सस पावर हुन थाल्यो नेपाली कङ्ग्रेसमा अहिलेको सबभन्दा दुःखद पक्ष यो तर्क छैन विवेक छैन तर्क र विवेकहीन कुरा भइसकेपछि के भयो भनेदेखि मान्छे किन्ने बेच्ने कति मान्छे मेरा छन् त्यसका आधारमा मेरो मूल्य तोक्ने मतलब यो खालको परम्परा र परिपाटी अहिले बस्न थालेको छ त्यस कारणले अहिले यो जुन तलदेखि महाधिवेशनहरू हुँदै आयो वडा अधिवेशन त्यसपछि चाहिँ के भन्छ पालिका अधिवेशन त्यहाँबाट जिल्ला क्षेत्र हुँदै अब बढ्दैछ नि त बिस्तारै अब कति ठाउँमा बाँकी छ धेरै ठाउँमा ती सबै हेर्दाखेरि मैले भने नि त्यो निर्वाचन प्रक्रिया निर्वाचन प्रणाली निर्वाचनको शैलीले नेपाली कङ्ग्रेसलाई सहयोग पुर्याइराखेको देखिँदैन अब वैचारिक बहस जति हुनुपर्ने त्यो त झन् छँदै छैन देखिँदै देखिँदैन पार्टीभित्र र त्यो वैचारिक पक्षबारे कार्यकर्ताको तल्लो लेभलसम्म कार्यकर्तामा पनि त्यसबारे त्यति धेरै जानकारी भएको पाइँदैन यो अवस्थामा काङ्ग्रेस रूपान्तरणको कुरा गरिरहँदाखेरि बहस बिनाको अथवा वैचारिक पक्ष बिनाको रूपान्तरणको के सार्थकता छ होइन एउटा मैले पनि देखेँ म 3 वर्ष नेपाली काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको कार्यकारी भएर मैले हेरेँ
र प्रमुख हुनुहुन्थ्यो विमला निधि अहिले उहाँ पनि सभापतिको दावेदारी प्रस्तुत गरिरहनु भएको छ र र मैले यो तीन वर्षमा देखेको जे जति साथीहरूसँग सङ्गत भयो पार्टीका सदस्यहरूसँग भेटघाट भयो ती हेर्दाखेरि झन्नै झन्नै 95% ती नेपाली कङ्ग्रेसका मान्छेहरूमा सिद्धान्तको शून्य ज्ञान छ कतिले त बीपी कोइरालाको मैले कति ठाउँमा सोच्छु बीपी कोइराला चिन्नुहुन्छ भन्दा नाम सुनेको छु भन्दा 500 मध्ये झन्नै 500 उपस्थित छन् भने करिब 50-60-100 जनाले हात उठाउँछन् चिनेको भनेर अनि मैले सोच्छु तपाईले कतिवटा पुस्तक पढ्नु भएको छ उहाँका ल तीनटा पुस्तकको नाम खर्र भन्नुस् त भनेर सोच्छु म उहाँहरूले एउटा भन्नुहुन्छ कसैले कसैले कनेर अर्को एउटा थप्नुहुन्छ अन्यथा अवस्थामा तीनटा पुस्तक एकै जनाले खर्र भन्ने भनेको अलिअलि शिक्षक कोही साथी भेटिनु भो कोही पुराना साथी भेटिनु भो भने उहाँहरूले अलिकति भन्नुहुन्छ अन्यथा अवस्थामा कसैलाई थाहा छैन कुनै ज्ञान छैन त्यो कारण के भएछ भने मैले अघि भने जस्तो प्रिन्सिपल को कुरा छोडेर पावर को मात्र कुरा भयो उहाँहरूलाई नेपाली कांग्रेस को विचार बुझ्न पनि जरुरी समझेनन् नेपाली कांग्रेस को भोलि को विचार के हुनु पर्ने हो त्यतातिर दृष्टिकोण पुगेन उहाँहरूको मुख्य ध्येय के रह्यो भने अमुक व्यक्तिलाई नेता बनाउनु पर्छ अमुक व्यक्तिलाई नेता बनाइसकेपछि त्यसबाट मैले के लाभ लिन सक्छु भन्ने उहाँहरूलाई लाग्न थाल्यो त्यो नेता पनि कमसेकम विवेक र तर्कपूर्ण भइदिएदेखि हुन्थ्यो त्यो पनि हुन्थ्यो नि त्यो विवेक र तर्कपूर्ण ढङ्गको नेता चयन गर्ने या सोच्ने पनि परिपाटी छैन बडो विचित्रको कुरा छ भनेको त्यो विवेकपूर्ण अब मैले अघि नै भने नि यति फोहोरी खेल देखियो निर्वाचनको सन्दर्भमा देख्ने हो भने जुन राष्ट्रिय रोग भनेर हामी भन्छौँ नि अब राष्ट्रिय चुन निर्वाचनमा जसरी पैसाको हुन्छ तपाईँले कतिवटा होटलहरू मैले सुने अनुसारको भन्नुहुन्छ भने कुनै उम्मेदवारले त पुरै बजारका होटल र लज आफैले एक्लैले चाहिँ बुक गरेर राखिदिएछन् अरू कसैलाई छिर्नै नदिने अरूले बास पनि बस्न नपाउने स्थिति पनि कुनै ठाउँमा आयो भनेर मलाई साथीहरूले सुनाउनुहुन्थ्यो हो कि होइन सबै कन्फर्म छैन त्यसले गर्दाखेरि समस्या के हो भने भोलिका दिनमा रूपान्तरण गर्नुपर्छ अथवा नेपाली काङ्ग्रेसको राम्रो नेतृत्व ल्याउनुपर्छ आउनुपर्छ भनेर सोच्ने मान्छे होइन कि मेरो मान्छे त्यहाँ आउनुपर्छ अनि जो नेतृत्व गर्न चाहन्छ त्यसलाई पनि के छ भने म नेता भए पुगिहाल्छ नि किन काङ्ग्रेस राम्रो हुनु पऱ्यो भन्ने एउटा ठुलो कुरा छ मैले चाहिँ एउटा भनिदिइराखेको छु मैले एकदम नै नेपाली कङ्ग्रेसको सन्दर्भमा मैले तीन चारवटा कुराहरूलाई मैले आफैले क्वाइन गरेर मैले नै भनेको कुरा हो एउटा कुरा त असल मान्छे हुनुपर्छ पहिलो त्यो मोदीयानमा बीपी कोइरालाले मोदीयान पढ्नु भएको छ होला पुष्पाले त्यसमा बीपी कोइरालाले सबैभन्दा ठुलो कुरा सन्देश भनेको ठुलो मान्छे होइन असल मान्छे बन्नुपर्छ त्योभन्दा मेरो बुझाइमा जीवनको उत्कर्षको अनुभूति केही पनि हुन सक्दैन जुन कुरा बीपी कोइरालाले मोदीयान भन्ने एउटा वृद्ध मार्फत यो प्रस्तुत गर्नुभएको छ मुख्य कुरा त्यो मैले त्यही कुरा भन्छु सबभन्दा पहिला मान्छे त असल हुनु पऱ्यो नि अनि पो जस्तो म असल भए पो असल पत्रकार हुन्छु म मान्छे चाहिँ खराब छु अनि पत्रकार चाहिँ असल हुनुपर्छ भनेर बहस गरेर हुन्छ भने हुँदैन नि म असल हुनु पऱ्यो अथवा हामी सबैभन्दा पहिला असल हुनु पऱ्यो मैले उहाँहरूलाई भनेको कुरा यही हो दोस्रो कुरा असल लोकतान्त्रिक हुनु पऱ्यो लोकतन्त्रको कुरा चाहिँ गर्ने तर लोकतन्त्रका मूल्यहरूका विरुद्ध मात्रै सधैँभरि काम गर्ने निर्वाचनमा फोहोरी कामहरू गर्ने निर्वाचन प्रक्रियालाई गलत ढङ्गले पैसाले होस् कि या अरू शक्तिले होस् कि पदले होस् कि ती सबैको दुरुपयोग गर्दाखेरि मान्छेलाई आकर्षित गर्ने या दबाब दिने भयभीत गराउने उसलाई स्वतन्त्रतापूर्वक अभिव्यक्त गर्न नदिने अनि साना साना गुटहरू बनाउने र गुटका बिचमा लडाइँ गराउने ती कुनै पनि लोकतान्त्रिक प्रक्रिया होइन त्यसैले पहिला मैले भन्छु असल मान्छे त्यसपछि असल लोकतान्त्रिक भएपछि काङ्ग्रेसका लागि चाहिँ मैले भनेको कुरा के भने असल काङ्ग्रेस असल मान्छे भएन र असल लोकतान्त्रिक भएन भने असल काङ्ग्रेस हुनै सक्दैन मेरो तेस्रो पोइन्ट हो मैले नै विकास गरेको यो पोइन्ट हो त्यसपछि चौथो जब एउटा असल मान्छे असल लोकतान्त्रिक र असल काङ्ग्रेस हुन्छ त्यसपछि अन्तिममा त्यो काङ्ग्रेस कस्तो हुन्छ भने जनताको काङ्ग्रेस र काङ्ग्रेससँग जनता बल्ल मिल्छ र मात्रै पार्टी सङ्गठन हुन्छ मैले निरन्तर भनिराखेको कुरा हो यो त अहिलेको काङ्ग्रेसको राजनीति हेर्दा परिकल्पना जस्तो मात्रै देखियो किनकि अहिले जति पनि निर्वाचन सम्पन्न भएको छ त्यसमा जो हिजोको एउटा सङ्घर्षको पृष्ठभूमि थियो त्यागको पृष्ठभूमि थियो निष्ठाको राजनीति गरिराखेका मान्छेहरू राजनीतिबाट टाढा गइराखेको अवस्था छ र जोसँग पावर छ पैसा छ ती मान्छेहरू अहिले नेपाली काङ्ग्रेसको राजनीतिमा बढी सक्रिय भएको देखिराखेको अवस्था छ त्यो पनि यो अवस्थामा त तपाईँले भनेको कुरा त एउटा परिकल्पना जस्तो होइन यस्तो हेर्नुहोस् तपाईँलाई एउटा सत्य कुरा भनेको जहिले पनि सत्य नै हुन्छ सत्य कुरालाई हजार असत्यहरूले ढाके पनि त्यो छोपिन सक्दैन सत्य भनेको सत्य नै हुन्छ जतिसुकै भने पनि त्यस कारणले तपाईँले जुन कुरा भन्नुभयो नि अहिले यतिसम्म भएको छ कि
पुराना साथीहरूलाई पन्छाएर पुराना साथीहरूलाई आउन नदिएर जसले 46 सालसम्म आन्दोलन गर्नुभयो वा त्यसपछि पनि निरन्तरता दिनुभयो र जसको सामाजिक छवि राम्रो छ त्यस्ता मान्छेलाई रोकेर कसलाई काङ्ग्रेसमा ल्याउने पदको लागि भयो भने पुराना कर्मचारीहरू सिडिओहरू पुराना आर्मीका जर्नलहरू पुराना पुराना चाहिँ यो छ पुलिसको मान्छेहरू ल्याएर अनि विजय हासिल गर्ने एउटा चरित्र विकास भएको छ अनि अर्को के भएको छ जस्तो तपाईँ भन्नुहोस् न जो मान्छे 40-50 वर्ष काङ्ग्रेसमा काम गर्यो त्यो मान्छेहरू टोलको एउटा बच्चाहरूले तयार पारेको गुट भर्खर क्रियाशील सदस्यता लिएको केटाहरूले तयार पारेको गुटमा सामेल हुन सकेन भने त्यो मान्छे माथि आउनै सक्दैन अनि ती मान्छेहरू के भन्छन् भने अमुक व्यक्ति 50 वर्ष काम त गर्नुभएको तर उहाँलाई चाहिँ हामीले यो पटक एडजस्ट गर्न सकेनौँ भन्छ टोलमा बसेर जुन केटो भर्खर 5 वर्ष पनि भएको छैन या 3 वर्ष भएको छैन या अहिले भर्खर क्रियाशील सदस्यता लिएको छ फेरि नेपाली कङ्ग्रेसको अहिलेको विधान यति अप्रिय विधान बनाउनु भएको छ उहाँहरूले कि अब जस्तो क्रियाशील लिने बित्तिकै ऊ जहाँ पनि चुनाव लड्न पाउने भयो जता पनि जान सक्ने हैसियत बनायो क्रियाशील सदस्यता लिएपछि अनि क्रियाशील सदस्यता जसले पनि लिन सक्ने भयो र जसले पनि कब्जा गर्न सक्ने भयो अहिले तपाईँले हेर्नुभयो भने राम्रा धनाढ्य मान्छेहरू छन् म एकदम नै त्यो म राम्रो गरी फेयर ढङ्गले कमाइ धमाइ मेहनत गर्ने मान्छेको विपक्षमा म छैन उनीहरूले त्यो आफ्नो कमाइ गरेर पनि लगानी गरेका हुन्छन् सामाजिक अभियानमा लगानी गरेका हुन्छन् अरू काममा राम्रो काममा लगानी गरेका हुन्छन् तर अनफेयर तरिकाले पैसा कमाउने मान्छेहरूको र यो खालको जस्तो भन्नुहोस् न चुनावका बेलामा भट्टी खोलिदिने पुरा बार खोलिदिने चुनावका बेलामा पुरा बाकस पनि खोलिदिने बार पनि खोल्ने बाकस पनि खोल्ने अरू जे खोल्नुपर्ने खोल्ने हो त्यस्ता मान्छेहरूको हालीमुहाली पार्टीमा अहिलेको यो निर्वाचनमा ज्यादा देखिन थालेको छ अब यदि यही कुरा बढ्दै गयो भने नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वको अवस्था पनि धेरै भरलाग्दो र विश्वास लाग्दो हुँदैन सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ त्यसैले त यही लिन आएको गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम नेपाली काङ्ग्रेसको निर्वाचन प्रक्रियालाई लिएर पनि विभिन्न बहस चर्चा चाहिँ भइराखेको हुन्छ काङ्ग्रेस बाहिर बढी कि यो निर्वाचन प्रक्रिया नै गलत छ जस्तो क्रियाशील पनि भोटर लिस्ट जस्तो भयो होइन अनि यसमा मास बेस्ड पार्टी भन्ने तर क्याडर बेस्डमा जाने यो पनि भएन निर्वाचन प्रणालीमै समस्या छ नेपाली काङ्ग्रेसको भन्ने पनि विषय उठेको अहिले यो विधान नै विधान अहिले जुन विधान बनेको छ नि यो विधान नै नेपाली काङ्ग्रेसलाई सिद्ध्याउनुको लागि पर्याप्त छ मैले त विधान बनाउने साथीहरूलाई नै मैले त्यस बेलामा पनि भने यो विधान नेपाली काङ्ग्रेसको यो जुन विधान छ यो नेपाली काङ्ग्रेसलाई उँभो लाउने होइन उँधो लाउनको निम्ति पर्याप्त हुन्छ होइन त्यो त होइन समावेशिताको हिसाबले त लोकतान्त्रिक अभ्यास छ एउटा कुरामा म सहमत छु निर्वाचन प्रक्रियाको हिसाबले पनि त्यो पनि सही हो राम्रो छ तर त्यसको प्रारम्भ कसरी हुन्छ र त्यसको प्रयोग कसरी हुन्छ भन्ने कुरा गम्भीर कुरा हो जस्तो तपाईँले क्रियाशील सदस्यता लिने बित्तिकै पार्टीमा त हरेक पोजिसनमा पठाउन थाल्नुभयो भने र निर्णायक भूमिका दिनुभयो भने के हुन्छ अहिले जस्तो तपाईँलाई एउटा आश्चर्यको कुरा होला मैले अपमान गरेको होइन किनभने म त्यसको विपक्षमा छैन किनभने पार्टीले गरिसक्यो साथीहरू आइसक्नुभयो धेरै साथीहरू हुनुहुन्छ विभिन्न पार्टीमा काम गर्नुभएको छ अरू पार्टीमा तर आउने बित्तिकै त्यो मान्छेलाई जसले 50-60 वर्ष काम गर्यो त्यो मान्छेको टाउकोमा त्यो खालको मान्छेहरू आउनुभयो भने के हुन्छ भोलि जस्तो भन्नुहोस् न चाहिँ पञ्चायतमा काम गर्नुभयो लामो समयसम्म काम गर्नुभयो या कम्युनिस्ट पार्टीमा लामो समयसम्म काम गर्नुभयो अनि 50 वर्ष काम गरिसकेको काङ्ग्रेसको टाउकोमा आएर समान पदमा अथवा मासतिर आएर बस्नुभयो भने के हुन्छ उहाँहरूलाई त्यो पार्टीप्रति कति मोह हुन्छ भोलिका दिनमा त्यो पार्टीलाई बलियो बनाउनु उहाँको केही उदाहरण हुन्छ त्यो भित्री कुरा उहाँले थाहा पाएको हुन्छ कि हुँदैन पत्तो हुँदैन नि त त्यस कारणले मेरो बुझाइमा अहिलेको विधान नै कम्प्लिकेटेड छ र काङ्ग्रेसलाई यसले ठुलो क्षति पुर्याउने सम्भावना छ अब यसले गर्दाखेरि निर्वाचन प्रक्रिया पनि खराब भएर गयो अभ्यास पनि खराब भयो अभ्यास सबभन्दा ठुलो कुरा अघि मैले भने नि आचरणको कुरा भने मैले व्यवहारको कुरा भने मैले नेपाली काङ्ग्रेसमा यो दुइटै कुरा नराम्रो हुँदै गएको छ तर अब दुर्भाग्य के छ भने यसको विकल्प छैन फेरि कसैले के भन्छ भने ओहो नेपाली कङ्ग्रेस त भताभङ्ग भएछ पुसन्दाले के भने होला 50 वर्ष काम गरे भन्छ त्यही पनि यस्तो भन्छ भन्ने होला म पत्रकारिता गर्दै सहयोग गरे हो सबै कुरा गरे हो तर मैले के भने म यो सबै सुधारको लागि औँलो ठडाइराखेको छु नेपाली कङ्ग्रेस जब कमजोर भएको छ दुईवटा कुरा भएको छ या त राजाले टेकओभर गर्नुभएको छ नेपाली कङ्ग्रेस कमजोर हुने अवस्थामा राजाले नियन्त्रण गरेर लिएर गएका छन् पावर उहाँहरूको हातमा गएको छ
या चाहिँ जस्तो अहिलेको बेलामा त जस्तो कम्युनिस्टहरू उहाँहरू मैले गाली गर्दिनँ कम्युनिस्टहरू भनेर सबैलाई भन्दिनँ म फेरि नेपालमा कम्युनिस्टहरू छैनन् तर कम्युनिस्टहरूको नाममा यति बदमासी भएको छ कम्युनिस्ट छैनन् सबभन्दा सम्पत्ति छन् राजा ज्ञानेन्द्रभन्दा धनी कम्युनिस्ट छन् नेपालका अनि उहाँहरू कम्युनिस्ट भने कसले पत्याउने भने पत्याउने कुरै होइन भने त्यहाँ पनि कुनै आचरण छैन मार्क्सवादी आचरण त्यहाँ पनि छैन यहाँ लोकतान्त्रिक आचरण छैन त्यहाँ मार्क्सवादी आचरण छैन तर उहाँहरूले के गर्नुहुन्छ भने कम्युनिस्टहरूको नाउँमा चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ हो काङ्ग्रेस कमजोर भयो भने फेरि नियन्त्रणकारी सत्ता सुरु हुनसक्छ त्यो दोस्रो खतरा त्यो हुनसक्छ अनि अर्को कुरा नेपाली काङ्ग्रेस कमजोर हुँदाखेरि मैले देखेको चाहिँ अब सात साल यताको भनौँ तिन साल यताको अभियानको कुरा झन्नै 7.5 दशकको कुरा हुँदाखेरि लोकतन्त्रका मूल्यहरू धेरै स्खलित भएर जाँदैछन् तर अब अहिलेको अवस्थामा त कस्तो भइदियो भने सबैले लोकतन्त्रका मूल्यमाथि गिर खेल्ने काम सुरु भयो नेपाली काङ्ग्रेसको नेतृत्वमा भए पनि त्यस्तै भइरहेछ अब कम्युनिस्टहरूको नेतृत्वमा भए पनि त्यही भइरहेको छ यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो अर्को चर्चा पनि छ नेपाली काङ्ग्रेसको अहिले महाधिवेशनलाई हेरिरहँदाखेरि युवा आकर्षण बढ्यो भनिएको छ तर जति पनि युवा विभिन्न तहमा निर्वाचित छन् उनीहरूमा धेरैजसोमा काङ्ग्रेसकै पारिवारिक वातावरण पृष्ठभूमि जोडिएको देखिन्छ यसलाई काङ्ग्रेसप्रतिको आकर्षण भन्ने कि पुस्तान्तरण भन्ने होइन नयाँ पुस्ता आउनु धेरै राम्रो कुरा उमेरको हिसाबले तपाईँले सोध्नु भएको हो 18 वर्ष उमेर पुगेका नेपाली कङ्ग्रेसमा त्यो झन्नै 35-37% चाहिँ अहिले त्यो पुस्ता छ 40 वर्षभन्दा मुनिको भन्ने छ एकदम राम्रो कुरा हो तर उहाँहरूलाई चाहिँ हामीले स्कुलिङ कसरी गर्छौँ सबभन्दा ठुलो कुरा उहाँहरू काँचो माटो जस्तो हो काँचो माटोलाई तपाईँले कस्तो बनाउनुहुन्छ काँचो माटोलाई यसै डल्लो बनाएर फालिदिनुहुन्छ निरर्थक हुन्छ त्यो घैँटोमा राख्नु बनाउनुहुन्छ त्यही ढङ्गले जानु पर्यो तपाईँ त्यसलाई सुराई बनाउनुहुन्छ के गरी बनाउनुहुन्छ मतलब काँचो माटोको उपयोग कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा तर अहिले कस्तो भइदियो भने त्यो काँचो माटो तलबाट आइराखेको छ एउटा आशा एउटा भरोसा मानिलिनुहुन्न लोकतान्त्रिक आन्दोलनको भरोसा नेपाली कङ्ग्रेस हुनसक्छ भन्ने विश्वासका साथ जोसुकै हुन् पारिवारिक हिसाबले आउने अन्य हिसाबले आउनु त्यो राम्रो कुरा हो उहाँहरू एउटा विश्वासका साथ आउनु भएको छ तर जब तपाईँ नेतृत्वको अभ्यास देख्नुहुन्छ जब निर्वाचनमा भएका फोहोरी कुराहरू देख्नुहुन्छ त्यो बच्चाले के अनुभव गर्दो मलाई अस्ति एकजनाले बडो गजब कुरा सुनाउनु भयो उहाँ चाहिँ 20-25 वर्षको हुनुहुँदो रहेछ मलाई फोन गर्नुभयो म यो पढाउने भएको हुनाले उहाँले मलाई फोन गर्नुभएको मलाई एकदम सम्मानपूर्वक दाजु भनेर उहाँले बोल्नुभयो र के भन्नुभयो भने म चाहिँ नेपाली कङ्ग्रेसमा भर्खरै जोइन गरेका मान्छे हुँ तर मलाई अहिले मैले यो पटकको निर्वाचनमा सहभागिता पनि जनाएँ तर मैले यस्तो प्रक्रिया हुन्छ भन्ने थाहा भएको भए सायद म नेपाली कङ्ग्रेस जोइन गर्दिनँ थिएँ होला तपाईँले जसरी बोलिरहनु भएको छ र भनिरहनु भएको छ मैले यति राम्रो यस्तै हो काङ्ग्रेस भन्ठानेको थिएँ तर भित्र चाहिँ होइन रहेछ नि त भनेर भन्यो त्यो होला तपाईँ के भन्नुहुन्छ भनेर सोध्यो मलाई मैले के भने म जहिले पनि आशामा विश्वास गर्छु आशा भोलिको अपेक्षा म एकजना राम्रो काङ्ग्रेस भयो भने म आफूलाई असल सफल भएको ठान्छु एकजना मान्छे 100 जना राम्रा काङ्ग्रेस भयो भने यो काङ्ग्रेस सबैलाई राम्रो मिलाउन सक्छन् 200 भयो भने त धेरै उत्तम मैले उहाँलाई त्यही भने तपाईँ राम्रो बन्नुभयो भने तपाईँसँगको अर्को साथी राम्रो हुन्छ तपाईँ निराश हुनुभयो भने अर्को साथी पनि निराश हुनसक्छ त्यस कारणले बाबु निराश नहुनुहोला भने मैले टेलिफोन गर्नुभएको थियो उहाँलाई अब अहिलेको पुस्ता पनि गुटकै फेरो समातिराखेको देखिन्छ होइन किनकि गुटको प्रभाव त तल्लो तहसम्मै जोडिएको छ यसो हुँदाखेरि यो पुस्ता पनि गुटकै फेरो समातेर राजनीतिमा जोडिन्छ भने सहभागिताको मात्रै केही अर्थ छ हँ यो अर्थ छैन जस्तो तपाईँले एकदमै राम्रो उदाहरण दिनुभयो आफूलाई युवा नेतृत्व भन्नुहुन्छ अहिले पनि मैले नाम लिएँ भने अब जस्तो एकथरी शेरवारदाई भन्नुहुन्छ जसको चाहिँ 78 वर्ष 75-76 वर्ष नागिसक्नुभयो अर्को रामचन्द्र पौडेल भन्नुहुन्छ अब बिस्तारै यो एज भनेको शान्त भएर सन्यास ग्रहण गरेर नाति नाति नभए खेलाउने नभए पनाती खेलाना बस्ने बेला हो उहाँहरूले कुनै कुरा भयो भने एउटा द्रष्टाको हिसाबले यस्तो भएन है भन्ने बेला हो उहाँहरूलाई नै प्लेयरको भूमिका तपाईँ भन्नु न 40 वर्षको मान्छेलाई फुटबल खेलाडी बनाएर कुनै कम्पिटिसनमा पठायो भने के हुन्छ त्यस्तै हो पोलिटिक्समा पनि 70-80 वर्ष हुन् त कसैले भन्लान् गिर्जाबाबुको उदाहरण देलान् कसैले किसुनजीको देलान् कसैले अहिले उसको के अरे माथवीरको कुरा देलान् धेरैले धेरैवटा उदाहरण देलान् तर ती एक्सेप्सनल कुरा हुन् एक्सेप्सनल कुरा आम हुन सक्दैनन् अब नेपाली कङ्ग्रेसको नयाँ पुस्ता भनेको छ सबै पछाडि झुन्डिनु भएको छ तर म तपाईँलाई एउटा रुखको उदाहरण दिउँ है एउटा गजब रुखको हुन्छ यो उदाहरण चाहिँ एकदम नै तल जरा पनि कुहाउने काम गर्नुभएको छ गुटको कारणले जरा पनि कुहाउने काम गर्नुभएको छ त्यो नयाँ नयाँ पुस्ता यसरी बस्नुभएको पुस्ताले तल जरा काम पनि हुन्छ माथि
हाँगा पनि छिमल्दै हुनुहुन्छ गुट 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 बनाएर अनि त्यहाँ चाहिँ फल टिप्ने प्रयत्न गरिरहनु भएको छ उहाँहरू अहिलेको पुस्ताले त्यो काम गरिराखेको छ नयाँ पुस्ता भन्नुहुन्छ भन्ने बेलामा तर नयाँ पुस्ताले उभिएर भन्न सक्नुहुन्न हामी यो कुरा चाहँदैनौँ हामी अहिले तपाईँ भन्नुहुन्छ मैले अब भनौँ न अहिले त्यो सिफ्ट हुनुपर्छ भनेर दुई तिनजना नयाँ मान्छेहरूले अहिले चाहिँ उम्मेदवारी घोषणा गर्नुभएको छ नि पार्टीमा जस्तो विमल निधिले भन्नुभएको छ उहाँ चाहिँ 65 अराउन्ड हुनुहुन्छ तर अनि अर्को प्रकाश मान्जीले गर्नुभएको छ उहाँ पनि त्यही अराउन्ड एक दुई वर्षको यताउति होला कल्याण गुरुङ सबभन्दा जुनियर हुनुहुन्छ 50 वर्षको अराउन्डमा हुनुहुन्छ तर ती युवा पुस्ताका मान्छेहरू यिनीहरूलाई समर्थन गर्न होइन उहाँहरू केमा गर्दै हुनुहुन्छ भने म रामचन्द्रकै मान्छे हुँ म कृष्ण सिटोलाकै मान्छे हुँ म शेरबहादुर देउवाकै मान्छे हुँ भनेर उहाँहरू घोषणा गरेर हिँड्नुहुन्छ युवा पुस्ताले उहाँहरूले नेतृत्व लिने अरे उहाँले के नेतृत्व गर्नुहुन्छ त्यस कारणले अहिलेको पुस्ता पनि जो आफूलाई नेता भनेर जानुभएको छ उहाँ अवसरको खोजीमा हुनुहुन्छ उहाँ कोसँग झुन्निँदा आफू उहाँहरूको ठाउँमा पुग्न सकिन्छ अथवा केही वर्षमा नै हामी त्यो ठाउँमा पुग्न सक्छौँ त्यो अवसर बाहेक उहाँले केही पनि हेरेर देखिँदैन यो महाधिवेशनबाट केही नयाँपन आउने देख्नुहुन्छ नेतृत्वको हिसाबले नीति तथा कार्यक्रमको कोण होइन म आउने नआउने भन्दा पनि आउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे म जस्तो मैले मेरो लागि चाहिँ के हुनुपर्ने भने अघि नै मैले भने नि तपाईँ लोकतन्त्रका मूल्यहरू स्थापित गर्ने असल मान्छे असल काङ्ग्रेस असल लोकतान्त्रिक बनाउन सक्ने त्यो योग्यता राख्ने जनतासँग काङ्ग्रेस काङ्ग्रेससँग जनता बनाउन सक्ने योग्यता राख्ने त्यस्तै अहिलेको परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सक्ने हैसियत राख्ने राष्ट्रको लागि के एउटा नयाँ भिजन अर्थ ठुलो कुरो चाहिँदैन हाम्रोमा बेरोजगारी घटाउने युवाहरूलाई यहीँ राख्ने केही ठुलो कुरो गर्नु पर्दैन हाम्रा प्राकृतिक स्रोतहरू यति विधि छन् त्यसको राम्रो उपयोग गर्न सक्ने रणनीति बनाउन सक्ने अनि हामीलाई दक्षिण र उत्तरबाट जे जति दबाबहरू होलान् त्यो दबाबहरूलाई जस्तो बिपी कोइरालाले जसरी सामना गर्नुभयो 16 सालमा हो त्यसै गरी एकै घटनामा बिपी कोइरालाले चिनको चाइनालाई प्रधानमन्त्री हुनुहुन्थ्यो शक्तिशाली भारतको जवाहरलाल नेहरू हुनुहुन्थ्यो 17 साल असारको एउटा घटनाको आधारमा दुवै प्रधानमन्त्रीले माफी मागे बिपी कोइरालासँग हो त्यस्तो खालको क्षमता भएको दुवैतिर कतै पनि नलाइकन त्यो सन्तुलन कायम गर्न सक्ने र अहिलेको बेलामा अन्तर्राष्ट्रिय समुदाय भन्नाले जस्तो पश्चिमसँग पनि जस्तो विकासको सन्दर्भमा सहयोग लिन सक्ने र लोकतान्त्रिक समुदायसँग घुलमिल गर्न सक्ने त्यस्तो खालको एउटा नेतृत्व नेपाली काङ्ग्रेसको जरुरी छ अब त्यस्तो खालको नेतृत्व चयन गर्नको निम्ति मैले अघि भने नि तर्कपूर्ण बहस हुनु पऱ्यो र विवेकशील चाहिँ सदस्यहरू हुनु पऱ्यो म कार्यकर्ता भन्दिनँ मैले यो कार्यकर्ता शब्दलाई चाहिँ प्रयोगै नगर्ने भएको छु किन यो कार्यकर्ता भन्दा चाहिँ कस्तो हुँदोरहेछ भने मालिक र काम गर्ने जस्तो हुँदोरहेछ काङ्ग्रेसका सब नेताहरू हाम्रो कार्यकर्ताहरू पार्टीका कार्यकर्ताहरू साथीहरू भन्नुहुन्छ किन भनेको भने आफू नेता भएर मञ्चमा बस्नुहुन्छ बाँकी सबैलाई कमारा ठान्नुहुन्छ उहाँहरू त्यो कार्यकर्ता भने चाहिँ काम गर्ने भने हो कोही मालिक र कोही नोकर छैन पार्टीमा हुनुहुँदैन सबै साथी हो त्यस कारण जस्तो भनिन्छ नि कमरेड भन्ने शब्द प्रयोग हुन्छ नि त्यो कमरेड भन्ने शब्द भनेको अङ्ग्रेजी शब्द भए पनि त्यो शब्द कम्युनिस्टहरूले पनि प्रयोग गर्नुहुन्छ उहाँहरू त अझ एकदम आफ्नै हो भन्नुहुन्छ सबै कमरेड भन्नुहुन्छ तर मालिक र नोकर भएर बस्नुहुन्छ हाम्रा कार्यकर्ताहरू भन्नुहुन्छ उहाँहरू भन्ने चाहिँ कमरेड भन्नुहुन्छ सम्बोधन गर्नुपर्छ क फलानु भन्नुहुन्छ तर त्यहाँ मञ्चमा बसेर के हुन्छ हाम्रा कार्यकर्ताहरू भन्नुहुन्छ कार्यकर्ताहरू भनेको त त्यो होइन नि त्यस कारणले त्यो म कार्यकर्ता शब्द प्रयोग गर्दिनँ नेपाली कङ्ग्रेसमा कम्तीमा पनि यस्तो खालको सबै सदस्यहरूलाई समेट्न सक्ने नेतृत्व हुनुपर्छ सबभन्दा पहिला नेपाली कङ्ग्रेसभित्र गुट पनि अन्त्य गर्न सक्ने हुनुपर्छ कुनै पनि गुटमा जस्तो म फलानाको अमुकको गुट होइन सबै साथीहरूको म भन्ने मान्छे त्यस्तो नेतृत्वको खाँचो छ अहिले काङ्ग्रेसमा सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ त्यसैले त यही लिन आएको गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम अब यो रूपान्तरणको चर्चा धेरै हुने महाधिवेशनको समयमा नेतृत्व रूपान्तरण काङ्ग्रेस रूपान्तरण तर जब निर्वाचन हुन्छ फेरि त्यही पुरानै अनुहारहरू पार्टीभित्र आउने यो चाहिँ फेरि नेपाली काङ्ग्रेसभित्र मात्रै होइन अरू पार्टीको मा पनि यही देखिन्छ यो खास के कुन खालको संरचनाले यस्तो बनाउँदो रहेछ होइन एउटा कुरा त के हुन्छ भने पार्टीको नेतृत्व एकैचोटि आकस्मिक र नाटकीय रूपमा अगाडि बढ्दैन बढाउन खोज्दा त्यो अप्राकृतिक जस्तो हुन्छ जस्तो तपाईँ एउटा भर्याङको सिँढी चढ्दै हुनुहुन्छ भर्याङ चढ्दै हुनुहुन्छ माथिल्लो तलामा पुग्न पुछारमा बसेको मान्छे त अन्तिम नै हो नि त त्यो मान्छे एकैचोटि उफ्रिएर माथि पुग्न थाल्यो भने त्यो अप्राकृतिक हुन्छ त्यस कारण त्यो सिँढी त हुन्छ त्यसमा त कुनै शङ्कै छैन
त्यो सिँढी क्रस गर्ने काम भयो भने के हुन्छ भने धक्कम धुक्क हुन्छ, धेरै मान्छे लड्न सक्छन्, धेरै मान्छे छोड्न सक्छन्। जस्तो अहिले एउटा कुरा भनौँ न, मानिलिउँ एउटा 40-45 वर्षको मान्छे पार्टीको सभापति भयो भने अब त्योभन्दा त्यो 90-50 वर्ष नआएका मान्छेहरू त्यो पार्टीमा उसलाई जदौ गरेर बस्छन् बस्दैनन्, नमस्कार गरेर बस्छन् बस्दैनन्, किन उसले तिनीहरूलाई आदेश दिन सक्छ अथवा यसो गरौँ भनेर भन्न सक्छ र त्यसलाई परिचालन गर्न सक्छ उसले, सम्भावना हुँदैन। त्यस कारणले मेरो बुझाइमा के भने त्यसको सिँढी त हुन्छ हेर्नुहोस्, एकैचोटि त पुस्तान्तरण हुनै सक्दैन, तर क्रमशः हुने हो। तर क्रमशः पनि हुनलाई रोक भइराखेको छ क्या, कसले रोकिराखेको छ भने जो तल छन्, जो नयाँ परिवर्तन हुनुपर्छ भन्छन्, जो रूपान्तरण हुनुपर्छ भनिरहेछन्, तिनै मान्छेहरू चाहिँ व्यवधान खडा किन गरिरहेछन् भने तिनै मान्छेहरू चाहिँ सबैभन्दा पुरानो मान्छेहरूलाई समर्थन गर्ने काम गरिरहेछन्। यो समस्या हो। अब अहिलेको महाधिवेशनबाट पनि धेरै त्यसमा मलाई लाग्छ एकदम नै यसको परिवर्तन होला जस्तो मलाई लाग्दैन, र यो महाधिवेशनले कुनै त्यस्तो भरोसाको कुरा देला जस्तो किन मलाई अहिले लागिरहेको छैन भने, अब निर्धारित समय भनेको 1.5 महिना बाँकी छ। आजसम्म राजनीतिक प्रस्ताव कस्तो बनाउने कुनै छलफल भएको छैन काङ्ग्रेसमा, र त्यसको जिम्मा कसैलाई छैन। 1.5 महिना बाँकी छ, देश भोलिका दिनमा काङ्ग्रेसले लिने प्रस्ताव के हुन्, गर्नुपर्ने के काम हो भोलिका दिनमा काङ्ग्रेसले भन्ने कुरा अहिलेसम्म पनि कसैलाई जिम्मेदारी सभापतिजीले दिनुभएको छैन या केन्द्रीय समितिले दिया छैन। अहिलेसम्म आर्थिक कुनै पनि त्यस्तो समिति बनाएको छैन, अहिलेसम्म मूल तयारी समिति बनाएको छैन, कहाँ बन्ने भेनु थाहा छैन, 5-6 हजार मान्छे 7 हजार मान्छे आउँछन् उनीहरूलाई कसरी बस्ने र कसरी व्यवस्थापन गर्ने त्यसको कुनै अत्तोपत्तो छैन। त्यसको लागि अरू पार्टीहरूसँगको सम्पर्क होला, अन्तर्राष्ट्रिय समुदायसँग पनि नेपाली काङ्ग्रेसको सम्पर्क होला, भ्रातृ मतलब भाइचारा सम्बन्ध होला अरू पार्टीहरूसँग पनि, उनीहरूलाई कसरी निम्ता दिने, उनीहरूको समय छ कि छैन, कहीँ केही कुनै गृह कार्य भएको छैन। भएको के छ, सभापति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई सरकारमा मन्त्री नियुक्ति गर्दा गर्दै उहाँको सातो पुत्लो उडिसकेको छ, बल्ल बल्ल 90 दिनको हाराहारीमा 88 दिनमा चाहिँ उहाँले मन्त्रीमण्डल गठन गर्नुभयो, त्यो पनि चाहिँ त्यो पहिल्यै गाँसमा झिँगा भने जस्तो, उहाँले पूर्णता दिएको दिन नै एउटा घटनाले उहाँलाई पहिल्यै गाँसमा झिँगा बनाइदियो। अब समस्या त्यो छ, सभापति हुनुहुन्छ उहाँ पार्टीमा हेर्ने फुर्सदै छैन, अरूलाई त कुरै भएन, त्यहाँ महामन्त्रीजीहरू हुनुहुन्छ उहाँहरूलाई झन् ढुक्कै छ, केही छैन। अब एकजना पूर्णजी त बिरामी हुनुभएको छ अहिले, त्यसमा उहाँलाई त भन्न सक्दिनँ म केही कुरा, तर जो सध्य छन् जो ठिक छन् उहाँहरू त लाग्नु पर्यो नि यस्तो कुराहरूमा, तर कोही पनि यसमा सक्रिय देखिनुहुन्न। बडो रमाइलो छ, सरकार चलाउनेमा मात्रै सबैको ध्यान गएको छ, अनि बाँकीको चाहिँ नोमिनेसनमा लडाइँ छ, प्रधानमन्त्रीजीले के पद बाँड्नुहुन्छ र के दिने भनेर अहिले लस्कर त्यता लागिराखेको छ। अब उहाँहरूलाई कसैलाई पनि महाधिवेशनमा राम्रा प्रस्ताव लानुपर्छ, महाधिवेशनले भोलि परिवर्तन गर्नुपर्छ, भोलिका दिनमा चाहिँ नेपाली जनताको लागि नेपाली कङ्ग्रेस हो भन्ने कुरा प्रमाणित गर्नको निम्ति त्यो ढङ्गको साहित्य विकास गर्नुपर्छ, केही सोचै छैन। अब कसरी हुन्छ भन्नु त, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा अब पहिलेका नेताहरू देशका नेता जस्तै लाग्थे, धेरै ठुला मुद्दाहरूको पनि नेतृत्व गर्न सक्थे, अहिलेका चाहिँ गुटका नेता जस्तै लाग्छन् कि, गुटभन्दा माथि उठ्न सकिराखेको देखिँदैन। नेतृत्वमा रहनेहरू किन यति सङ्कुचन हुँदै गएको के देख्छ? होइन, मलाई यो ट्रेन नै होला जस्तो लाग्यो। नेपाली कङ्ग्रेसमा पहिला पनि विवाद त थियो, अरू पार्टीहरूमा पनि, अब कम्युनिस्ट पार्टी त एकचोटि 17 वटासम्म कम्युनिस्ट पार्टी भएको थियो देशमा, विभाजन उहाँहरूको चाहिँ के हो भने कुरा मिलुन्जेल मिलेर बस्ने, नमिलाइदिने फुटिहाल्ने हो। अब काङ्ग्रेसको चाहिँ त्यो होइन, पहिला पनि हुन्छ, एकचोटि चाहिँ ठुलै भएको घटना भएको 59 सालमा वैचारिक बहस हुन्थ्यो देशका मुद्दाबारे, तर केही पनि अहिले त छैन। तपाईँलाई अहिले म गजब कुरा एउटा सुनाऊँ, अब यो सकेसम्म यसलाई राखिदिनु होला। पहिला के थियो भने मैले देख्दा 35-36-37-38 सालसम्मको कुरा गर्नुहुन्छ भने बिपी कोइराला आउनुहुन्थ्यो यहाँ काठमाडौँ भएको बेला, अफिसमा चट्टा आउनुहुन्थ्यो, गणेश मानजी बस्नुहुन्थ्यो, किसुनजी पुग्नुहुन्थ्यो, गिरिजाबाबु भएको बेलामा बस्नुहुन्थ्यो, अनि बेनीजी आउनुहुन्थ्यो, परशुजी पञ्चायतमा नजाउन्जेल जानुहुन्थ्यो, उहाँहरू मूलमूल मान्छे बसेर 1 घन्टा एक्लै छलफल गर्नुहुन्थ्यो, परिस्थितिको सबै मूल्याङ्कन गर्नुहुन्थ्यो, अनि आम रूपमा साथीहरूसँग भेट्नुहुन्थ्यो, बसेर सबै ओपन सबै साथीहरूसँग छलफल हुन्थ्यो त्यसपछि। र अनि कसैका व्यक्तिगत छन् कुनै नेतासँग भने मलाई 1 मिनट पाऊँ भन्नुहुन्थ्यो, 1 मिनट उहाँहरू एकान्त केही भन्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो। तर अहिले नेपाली कङ्ग्रेसका नेताहरू बसेर त्यत्रो पार्टी अफिस बनिएको छ, पहिले त भाडाको एउटा कोठामा बस्नु पर्थ्यो, अहिले त्यत्रो पार्टी अफिस बनिएको छ, सभापति वरिष्ठ नेता उपसभापतिहरू महामन्त्रीहरू दिनमा आधी घन्टा कहिले पनि बसेर एक ठाउँमा बसेर केही पनि कुरा गर्नुहुन्न, अनि कुनै पनि साथीलाई सामूहिक छलफलमा सहभागी गराउनुहुन्न।
अब एउटा जस्तो मानिनुहोस् कति अप्ठ्यारो कुरो छ, उहाँहरू कति अभिवेकी हुनुहुन्छ भन्ने कुराको चाहिँ एउटा उदाहरण म दिउँ। कुनै मान्छे हुम्लाबाट आउँछ, एउटा साथी, उसले कसलाई भेट्न आउँछ, पार्टीमा आउँछ, पार्टीमा नेता भेट्दैन, ऊ कहाँ जान्छ, त्यहाँबाट सम्पर्क गर्न के भन्छ नारायणथान जान्छ, सभापति त्यहाँ बस्नुहुन्छ, तपाईँ त्यहाँबाट सानेपाबाट त्यो चाहिँ नारायणथान पुग्न कति घन्टा लाग्छ, कति खर्च लाग्छ, त्यहाँ जान्छ, बल्ल बल्ल पिएलाई म फलानु मान्छे अमुक मान्छे आएँ भनेर आफ्नो कुरो बताउँछ, ल तपाईँ भोलि या पर्सि 9 बजे आउनुहोस् भनेर टाइम दिन्छ, त्यहाँ गएर 4 घन्टा पर्खेपछि उसले बल्ल बल्ल दर्शन भेट पाउँछ, अनि आफ्ना कुरा राख्छ, सुनिन्छ सुनिँदैन, नोटेड हुन्छ हुँदैन थाहा छैन, मैले सुनाएर आएँ भन्छ, बाहिर निस्किन्छ, अनि उसले कहाँ भेट्न जान्छ, त्यहाँबाट अर्को ठाउँ जान्छ, वरिष्ठ नेताजीकोमा, उहाँ बस्ने बोरेटार, उहाँ जान्छ, उहाँ पनि त्यही हो, ठ्याक्कै त्यही दोहोरिँदै जान्छ, दर्शन भेट पाउँछ, कुरा सुनिन्छ, ए ल ल ल जानु जानु भयो सुनियो भन्नुहुन्छ, पन्छाउनुहुन्छ, त्यहाँ जान्छ, त्यसको त्यो हुम्लाबाट आएको मान्छेको यहाँ 20 दिन लाग्छ यी नेताहरूको घर घरमा। त्यो त ज्वलन्त उदाहरणका रूपमा मैले यो पार्टी कार्यालयमा क्रियाशील सदस्यता विवादलाई लिएर अनसन बसिरहँदाखेरि उहाँहरू पदाधिकारी बैठक अथवा भनौँ पार्टीका केन्द्रीय कमिटीकै बैठक पनि एकछिन त्यो बैठकको कुरा त त्यो सामूहिक बसेको हुन्छ खोजीको कुरा हो नि, तर मैले के भनेको भने पार्टी कार्यालयमा 1 घन्टा आएर कमसेकम पार्टीका मूल मुद्दाहरूमाथि उहाँहरू कोही पनि छलफल गर्नुहुन्न, किन गर्नुहुन्न भने अनि ती सबै त्यो साथीहरूलाई चाहिँ चाकडी गराउने गर मेरो घरमा आएर मलाई नमस्कार गरोस् भनेर हरेकले आफ्नो घरमा मात्रै भेट्ने काम गर्नुहुन्छ। ए बाबा त्यही काम मात्रै पनि बन्द गर्ने हो भने तपाईँले अघि हामीले भने जस्तो गुट उपगुट घट्दै जान्छ, त्यो त मिलन हुँदै गयो, भेटघाट बाक्लो हुँदै गयो, एकै ठाउँमा भेटियो भने मान्छेका भित्री मनका पीडा पनि ती पोखिदिन्छ अनि त्यो शान्त हुन्छ, कुनै विद्रोह हुँदैन, कुनै गुट हुँदैन। नेताहरूको चाहिँ के छ भने मेरो घरमा कति मान्छे आज भेट्न आए, मेरो शक्ति त्यसैबाट परीक्षण गर्ने भनेर उहाँहरू आफ्नो घरमा मान्छे भेटेर आफ्नो शक्ति यति विस्तार भइराखेको छ भनेर मूल्याङ्कन गर्ने काम गर्नुहुन्छ, त्योभन्दा मेरो बुझाइमा त्यो अपराधपूर्ण काम हो। त्यो त साथीलाई कति दुःख भयो होला, त्यो हुम्लाबाट आउँदा तपाईँलाई लाग्छ 60-65 हजार खर्च गर्नुपर्छ एउटा मान्छेले जाँदा आउँदा, काठमाडौँमा बस्नु पऱ्यो त्यहाँ डेरामा कहीं लजमा बस्नु पऱ्यो भने उसको अरू 15-20 हजार जान्छ, गर्दाखेरि जुम्ला हुम्लाबाट आएको एकजना मान्छेले यहाँ नेताहरूको घर घरमा डुल्दाखेरि उसले 1 लाखभन्दा बढी खर्च गर्नुपर्छ, उहाँहरू यहाँ आलिसान भवनमा बस्नु भएको छ, समाजवादी भन्नुहुन्छ, ठुल्ठुला भवनहरूमा बस्नु भएको छ, अनि त्यो का त्यो साथीलाई त्यसरी दुःख दिनुहुन्छ अनि आफूलाई महान नेता भन्नुहुन्छ अनि गुटै गुट बनाउनुहुन्छ र बस्नुहुन्छ। यो क्यारेक्टर चेन्ज गर्न सक्यो महाधिवेशनले भने मलाई लाग्छ सबैभन्दा ठुलो उपलब्धि हुन्छ। हुन्छ, समय र विचारका लागि धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। दर्शक वृन्द, नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसको आजको श्रृङ्खलामा हामीसँग वरिष्ठ पत्रकार एवं प्राध्यापक पुरुषोत्तम दाहाल हुनुहुन्थ्यो। आजलाई यो कार्यक्रम यति नै, अर्को सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार।